सलोन बस्नेतसँग ब्रेकअपपछि करिब 5 वर्षपछि मायावी चलचित्रबाट कमब्याक गरेकी अभिनेत्री करिश्मा श्रेष्ठ किन 5 वर्षसम्म फिल्म क्षेत्रबाट टाढा रहिन् भन्ने विषयमा चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। एक समय अभिनेत्री करिश्मा श्रेष्ठ अभिनेता सलोन बस्नेतसँगको प्रेमको कारण चर्चामा थिइन्। लक्ष्मण सुवेदी निर्देशित फिल्म एउटा साथीबाट अभिनयमा डेब्यु गरेकी करिश्मा सोही फिल्म अभिनय सिलसिलामै सलोनसँग नजिकिएकी थिइन्। एउटा साथीपछि लभ सब र बाबु कान्छा लगातार अभिनय गरेकी करिश्मा बाबु कान्छा अभिनयपछि सलोनसँग ब्रेकअप भयो। प्रेममा ब्रेकअप भएपछि उनी केही समय फिल्मबाट टाढा रहिन्। करिब 5 वर्ष फिल्म अभिनयबाट टाढा रहेकी करिश्मा अहिले फिल्ममा फर्किएकी छन्। उनी एकपछि अर्को फिल्ममा देखिन थालेकी छन्। हालै फिल्म मायावीको छायाङ्कन सकिएकी करिश्मा फिल्म 11:55 पनि देखिने भएकी छन्। बिहिबार निर्माण घोषणा भएको फिल्ममा उनी मुख्य कलाकारको रूपमा देखिन लागेकी हुन्। फिल्मको लागि उनी निकै उत्साहित छिन्। बिहिबार एक कार्यक्रमको बीचमा भएको फिल्म 11:55 कार्यक्रममा करिब 5 वर्षपछि उनले मिडियाको सामना गर्नु पर्यो। उक्त अवसरमा मिडियाले फिल्मबाट टाढा रहनुको कारण नसोध्ने कुरै भएन। आफूलाई अझै उत्कृष्ट रूपमा तयार गर्न केही समय फिल्मबाट ब्रेक लिएको उनले बताइन्। फिल्ममा अफर मलाई धेरै आएको थियो तर चित्त नबुझेर नगरेको हो, उनले भनिन्। यो ग्याप समय आफूलाई उत्कृष्ट बनाउन समेत लागि परे। करिश्मा अहिले जोडिएको दुवै फिल्म राम्रो कथा भएको बताउँछिन्। यी फिल्ममा आफू पहिले भन्दा सशक्त रूपमा देखिने उनको भनाइ छ। यी फिल्म रिलिज भएपछि आफ्नो अभिनय करियरले समेत फड्को मार्ने उनको धारणा छ। के यहाँहरू पनि 5 वर्षपछि कमब्याक गरेकी अभिनेत्री करिश्माको फिल्म हेर्न उत्साहित हुनुहुन्छ? कमेन्ट गरिदिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।